नगरपालिका अब नयाँ भएको कारणले गर्दा होला, नगरपालिकै नयाँ वा यो व्यवस्थै नयाँ भएको कारणले गर्दा होला, जनताहरूको धेरै खालको अपेक्षाहरू छ होइन। त्यो अपेक्षाहरू पुरा गर्ने क्रममा बेसिकल्ली माग्ने अथवा योजना माग्ने भनेको बेसिकल्ली तपाईँको यो ऊ मात्रै हुन्छ, बाटो ढल पानी, यो विशेष त मान्छेहरूलाई चाहिने आधारभूत आवश्यकता हो। त्यसमा चाहिँ यो पर्ने भएको कारणले गर्दा अब गाह्रो साह्रो यसैमा पर्ने डेली चलाउनु पर्ने भएको कारणले गर्दा बढी योजनाहरू यो तर्फ हाम्रो गएको छ। तर पनि नगरपालिकाले विगत 2 वर्षदेखि चाहिँ हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो रीतिरिवाज, हाम्रो रहनसहनलाई चाहिँ जगेर्ना गर्नुपर्छ, यो भनेको चाहिँ हाम्रो सास हो अथवा भित्री कुरा हो यो भने होइन, एउटा सम्पत्ति हो भन्ने खालको चाहिँ जनप्रतिनिधि साथीहरूले पनि बुझ्नु भएको छ। अब यो चन्द्रगिरी नगरपालिकामा अहिले माइग्रेसनको कारणले गर्दाखेरि लगभग 50-50 भइसकेको अवस्था भए तापनि यहाँको एथनिक ग्रुपमा चाहिँ बेसिकली नेवारहरू नै पर्छ, बेसिकली अरू पनि छन् डाँडा डाँडामा, तर बेसिकली चाहिँ नेवारको बाहुल्यता भएको चन्द्रगिरी पर्छ होइन, चन्द्रगिरी नगरपालिका पर्छ। त्यो कारणले गर्दाखेरि जनप्रतिनिधि धेरैलाई चाहिँ यसलाई जोगाउनुपर्छ भन्ने परेको भएर अहिले चाहिँ त्यसलाई त्यो स्वरूप दिनको लागि साथीहरू लागिरहनु भएको छ, हामी लागिरहेका छौँ होइन। जस्तै अब दक्षिण अपाको प्रयोगहरू गर्ने, मठ मन्दिरहरू चाहिँ निर्माणहरू गर्ने, पार्टी पौवाहरू निर्माण गर्ने, यो खालको कामहरू चाहिँ अगाडि बढेको छ। मेरो एकजना भेनाजो हुनुहुन्छ, उहाँ चाहिँ खास चाहिँ विभिन्न खालका वाद्यवादनहरू बजाउनुहुन्छ, धिमेहरू सिकाउने होइन भेनाजो, यसलाई जगेर्ना गर्ने होइन, किनभने हामी त अहिले वार्ड वार्डमा धिमेको प्रशिक्षण, बाँसुरीको प्रशिक्षण, त्यसपछि ढाको प्रशिक्षण, बाजागाजालाई विभिन्न खाले किनिदिने होइन, एकदमै चिजहरू वार्ड वार्ड लेभलमा हाम्रो भएको छ यो जोगाउनको लागि होइन। त उहाँले चाहिँ मलाई एउटा क्वेसन के सोध्नु भएको थियो भने, जुन मलाई लागेकै क्वेसनबाट प्रश्न उहाँले सोध्नुभयो, तिमी किन बजाउने केको लागि बजाउने, यसपटक त्यो बजाउने मान्छेलाई हुन्छ के, इकोनोमिक ट्रान्ज्याक्सन खोइ भन्ने खालको चाहिँ उहाँको आशय थियो, जुन म पहिलेदेखि उठाइरहेको थिएँ होइन। इकोनोमिक ट्रान्ज्याक्सन भएन भने, किनभने सर्टन टाइमसम्म मान्छेहरूलाई त्यसको महत्त्व फिल हुन्छ, जस्तै अब 10 वर्ष 11 वर्ष 12 वर्ष हुँदाखेरि बजाउने गाउने त्यो त सबैलाई एक खालको इन्ट्रेस्ट हुने विषय भयो, गर्छन्। तर जब हामी ग्रो अप हुन्छौँ तब त्यसले चाहिँ यदि हामीलाई होइन जिम्मेवारी पनि आउँछ, हाम्रोमा बिहा गरिन्छ, बच्चा जन्माइन्छ होइन, तिनीहरूको चाहिँ भार पर्छ, जिम्मेवारी हुन्छ, त्यो हुँदाखेरि यदि त्यो परिपूर्ति गर्ने त्यहाँबाट इन्कम भएन भने दे ह्याभ टु सर्च फर अनदर अल्टरनेटिभ होइन। त्यो हुँदाखेरिको क्रममा चाहिँ हाम्रा मौलिक सम्पदाहरू चाहिँ यो कारणले गर्दाखेरि पनि तल तल गइरहेको अवस्था हो कि जस्तो लाग्छ। र मोडर्नाइजेसनको कारणले गर्दा समस्या के ल्याइदियो भने, हामी धेरै जस्तै अब अहिले मैले हेर्दै गर्दा तपाईँ हामीले के लगाइरहेको छौँ त्यहाँबाट सुरुवात गरौँ, यो सबै विदेशी हामीलाई यो लगाउन मन छ। अहिले हामी वरिपरि हेर्दाखेरिको क्रममा नि हामी आफ्नो मौलिकता छोडिकन सजिलो जे आएको छ त्यसतर्फ ध्यान दिएका छौँ होइन। घर बनाउँदाखेरि पनि त्यो खालको घर भन्दा यो खालको घर भन्ने कुरा जुन आएको छ, त्यो यी सबै कारणले गर्दाखेरि, यो कन्फ्लिक्टको कारणले गर्दाखेरि सजिलोतिर मान्छेहरू अलि बढी आकर्षित भइदिए, जसको कारणले गर्दाखेरि एकदमै ठुलो च्यालेन्जेस छ। हामीले 2 वार्डलाई चाहिँ पाइलट प्रोजेक्टको रूपमा सम्पदा क्षेत्र भनेर नगरपालिकाले घोषणा गरिसकेको अवस्था छ, कार्यपालिकाबाट सभाबाट घोषणा गरिसकेको छ। तर हामीले घोषणा गर्दा मात्रै पनि त्यो परिपूर्ति हुन्छ भन्ने छैन, जबसम्म पिपलहरू चाहिँ त्यसमा जागरुक हुँदैन होइन, त्यो चाहिँ हामीलाई यो च्यालेन्जलाई चाहिँ अथवा यसलाई चाहिँ परिपूर्ति गर्नको लागि हामीलाई जनप्रतिनिधिलाई भयङ्कर धेरै गाह्रो अवस्था चाहिँ मैले देखेको छु। अब हामीले सुरुवात चाहिँ गर्नुपर्छ भनेको होइन, च्यालेन्ज छ भनेर हामीले कामै नगर्ने वा गर्न सकिँदैन भनेर सुरुवातै नगर्ने भन्ने चाहिँ हुँदैन। नगरपालिकाले विभिन्न ठाउँमा गरिरहेको छ, नगरपालिकाले विशेष त अब 12 नम्बर वडामा एउटा गणेश मन्दिर चाहिँ पुरातात्विक हिसाबले नगरपालिकाले बनाउँदै आइरहेको छ। यो चाहिँ यो चाहिँ एउटा इक्जाम्पल हो हाम्रो नगरपालिकामा बजेटको बाँडफाँडको क्रममा चाहिँ उपप्रमुखको बजेट भन्ने छ एउटा ऊ,
त्यसमा चाहिँ त्यसको 20 लाख रुपियाँ चाहिँ अहिले त्यता हालेर विभिन्न व्यक्तिहरूले विभिन्न ठाउँबाट चाहिँ त्यहाँ लगानी पनि गर्नुभएको छ भने मतलब 20,000-30,000 त्यसरी पनि गएको उठेको छ भन्ने पनि सुनेको छु. तर नगरपालिका चाहिँ त्यो इनिसिएसन लिएको अवस्था छ. अहिले आइकन यस यो योतिर चाहिँ व्यापक छलफल र बहस भयो भने मात्रै मेरो विचारमा यो अलिक सहजता हुँदै जान्छ कि भन्ने चाहिँ मलाई लाग्छ. किनभने हामीले सफलता घोषणा गरेर मात्रै पनि यो भएन. प्लस अनि अर्को हामीले बजेट चाहिँ के छुट्याएको छौँ भने सम्पदा क्षेत्रलाई अहिले एउटा वार्डलाई 50 लाख रुपियाँ छुट्याएको छ. यदि कसैले चाहिँ त्यो आकारको घरहरू बनायो त चियापाल लगायो अथवा के लगायो भने चाहिँ अब क्राइटेरिया हामी बनाउँदैछौँ होइन, त्यो मापदण्ड निश्चित बनाउँदैछौँ. त्यो अनुसार बनिएको घरलाई चाहिँ हामी सर्टन अमाउन्ट चाहिँ हामी दिन्छौँ. अहिले हामीले बुझाउने भनेको चाहिँ अवेरनेस नै हो, उपाय अरू हामीसँग छैन. अवेर नै हो, अरू उपाय नै छैन. र अर्को मेन प्रोजेक्ट अहिले हामीले गरेको एटलिस्ट हामीले नगरपालिकाले केही खालको अनुदान दिँदाखेरिको क्रममा उहाँहरूले चाहिँ त्यो स्वीकार दिनुहुन्छ कि भन्ने हिसाबले चाहिँ त्यो फेसमा चाहिँ यस्तो खालको गर्ने है भन्ने हिसाबले हामी अनुदान दिनको लागि अगाडि बढिरहेका छौँ. हामी चाहिँ हाम्रो नगरपालिका चाहिँ त्यसरी अनुदान दिनको लागि अगाडि बढिरहेको अवस्था छ. 5 नम्बरमा हामीले गरेको त्यही हो, 12 नम्बरमा हामीले त्यही गर्छौँ.